नेपालको परराष्ट्र मंत्रालय र जनवादी गणतंत्र चीन परराष्ट्र मंत्रालय बीच नेपालमा चीन सहयोग संबंधी कार्यक्रम र परियोजनाहरूको कार्यान्वयनमा सहजीकरण गर्नका लागि संयंत्र स्थापना गर्ने संबंधी समझदारी पत्र को मस्यौदा स्वीकृत गर्ने तथा हस्ताक्षर गर्ने स्वीकृति प्रदान गर्ने निर्णय आजको एउटा मुख्य निर्णय हो। त्यसैगरी लेखा परीक्षण विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने कुरा भएको छ। त्यसैगरी सूचना प्रविधि तथा सार्वजनिक सेवा प्रसारण संबंधी नया विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने कुरा भएको छ। त्यसैगरी नेपाल खानेपानी संस्थानका 10 जना बोर्ड सदस्यहरूको संख्या घटाउने त्यो 19 थियो त्यसलाई 9 गते कायम गर्ने कुरा भएको छ। त्यसैगरी उच्च सरकारी वकिलको कार्यालय ओखलढुङ्गा र वीरगंजको दरबन्दी स्वीकृत गर्ने कुरा भएको छ। र शिक्षा विज्ञान प्रविधि मंत्रालय वाणिज्य र आपूर्ति मंत्रालय राजस्व अनुसंधान विभागहरुको संगठन संरचना स्वीकृत गर्ने निर्णय पनि भएको छ। र अरु आजको मुख्य निर्णयहरु यति नै हो। धन्यवाद। यस विषयमा भोलि नै छलफल होला।